यहाँनिर विवाह हुँदैछ गोपाल सरको ए धुमधाम जसले हुँदैछ नि हामी सबै रमाइलो गर्दा कहाँ खाना आउनुभयो यहीँ बस्छु मेरो कोठै दर्शकबिन नमस्ते म बेरो लिम्बू हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ आज हामीले तपाईँलाई हिटरीको पशुपति चोकदेखि नजिकै हामीले नेपाल प्रहरीको पूर्व हलदारको गोपाल जोगीले चाहिँ कान्छी श्रीमती ल्याउनु भएको छ यो घरमा चाहिँ आज उहाँको धुमधाम विवाह हुँदैछ म लाँदैछु छेउछेउमा आउनु होला दर्शकबिन लाँदैछु एकमुष्ट यहाँ म तपाईँलाई लाँदैछु धेरै हुनुहुन्छ यहाँ यो घर छ गोपाल जोगीको म आइपुगेको छु उहाँहरूले बोलाउनु भएपछि यता यता भाउजूहरू हुनुहुन्छ नमस्कार म आइपुगेँ भाउजूहरू के छ आरामै हुनुहुन्छ अब म यता पस्छु यहाँ भाउजूहरूसँगै पसेँ यहाँ नजिकै ल्याए गोपाल जोगीको तपाईँ चाहिँ को पर्नुहुन्छ बहिनी मुख छोप्नु भयो त भाउजूले दिदीले दिदीले मुख छोप्नु भयो किन मुख छोप्नु भएको कोरोनाको कारणले भाइ कोरोना दर्शक दिन हामी यहाँनिर चाहिँ एकदमै रमाइलो कुराकानी गर्दैछौँ हामी आज विवाहमा आएका छौँ विवाह भोज चलिरहेको छ साथमा छौँ गिरीले यता जोडिन्छ गिरी नमस्ते तपाईँ गोपाल जोगीको नमस्ते म गोपाल जोगीको जेठी बहिनी हुँ जेठी बहिनी हुनुहुन्छ आज त गोपाल जोगी सरको त एकदमै रमाइलो यो कार्यक्रम रहेछ विवाह हुँदै रहेछ होइन हजुर यसो बिहा पार्टी जस्तै हो आज पार्टी हजुर हामीलाई पनि बोलाउनु भयो त्यही भएर आयौँ हामी विवाह गर्नुभयो त दाईले होइन खुसी हुनु दर्शक यहाँ रमाइलो यो एउटा भेटघाट भ्लग स्टाइलको पनि बनाउँदैछु अब म यता दाई पनि हुनुहुन्छ क्यामेरामेनलाई म अलिकति क्यामेरा छड्को पार्न लाउँछु र गोपाल जोगीको आफ्नो आफन्तसँग पनि म जोडिन्छु नमस्ते दाई नमस्ते नमस्ते तपाईँ चाहिँ हाम्रो गोपाल जोगीको म काइला भाइ हो काइला भाइ हुनुहुन्छ आज गोपाल जोगी सरको पूर्व हलदार साहबको चाहिँ नेपाल प्रहरीको पूर्व हलदार साहबको चाहिँ आज हामी विवाह खाँदैछौँ होइन हजुर आज बिहे भनेर हामी पनि कहाँ मान्न आयौँ तपाईँको घर चाहिँ ठ्याक्कै मेरो दमक एक नम्बर हो ए त्यहाँबाट नगरपालिका त्यहाँबाट निम्त मान्न आउनु हजुर निम्त मान्न यता नजिकै बुवा हुनुहुन्छ नमस्ते हजुर नमस्कार हजुर यता क्यामेरातिर फर्काए ए ठिकै छ तपाईँ गोपाल जोगीको म सानिमाको छोरा आज विवाह खान आउनुभयो हजुर आयो अब म गोपाल जोगीको भाइहरूसँग पनि कुराकानी गर्छु भरै भरे चाहिँ यहाँनिर आउनु भएको छ ए कहाँ छ कान्छासम्म भरे ल ठिक छ यहाँ एकदम भान्साहरू पाक्दैछ एकदमै यहाँ भान्सामा म जान्छु यहाँ स्टोर किपरहरू पनि छन् भान्सेहरू छन् ल अँध्यारो छ कि उज्यालो छ नमस्कार नमस्कार ओहो मासु पाक्दै रहेछ होइन यहाँ गोपाल जोगीको चाहिँ पुरै यो खसी हो खसी म भित्रै लगेँ अरे दाई एकदम व्यस्त हुन्छ नमस्कार दाई अस्ति हामी बोलेका थियौँ धेरै बोल्यौँ शुभ नाम मेरो बेम्बो भयो नि आज त गोपाल जोगी सरको यो विवाह खाँदैछौँ हामी होइन हजुर एकदम एकदम ठिकै हुनुहुन्छ ठिक छ एकदम ल है यता यता तपाईँको शुभ नाम म धेरै बाबा पाण्डे अस्ति हामी बोल्यौँ अस्ति हामी बोल्यौँ न आज आज बोल्ने ल क्यामेरा मेला म ल्याउँछु यता नजिकै दाईलाई पनि म बोलाउँछु दाईको शुभ नाम राजेन्द्र श्रेष्ठ आज रमाइलो विवाह आउँदैछ गोपाल विवाह हामी खाँदैछौँ विवाह यता दाई हुनुहुन्छ खसीको मासु यहाँ हजुरको शुभ नाम म विश्व राई हो विश्व राई हजुर के गर्नुहुन्छ खसीको पेसाले चाहिँ के गर्नुहुन्थ्यो पेसाले कति किलोको खसी पाक्दैछ यहाँ गोपाल जोगी सरको तिस किलो होइन तिस किलो तिस किलो आफ्नो यो सबैले खान पायो हामीले दर्शक अब यहाँ बुवा हुनुहुन्छ बुवासम्म जोडिन्छ बुवा नमस्कार नमस्कार बुवाको नाम म भविन्द्र बस्ने म बिरु लिम्बू चिन्नुभयो अस्ति सबी बस्नेले मेरो छोरीले भाषण तपाईँलाई बुवा बुवा हो आज बिहे खान आइयो होइन यहाँ हामी भान्सामा छौँ दर्शक पनि अब हामी यता यता कुद्दैछौँ कोही भाग्दै हुनुहुन्छ यहाँ लाजले कता कता लुक्दै हुनुहुन्छ यहाँ रिया चाहिँ छिमेकीहरू पनि हुनुहुन्छ खाना खाँदै हुनुहुन्छ यहाँ पाहुनाहरू पनि हुनुहुन्छ यहाँ बुवा हुनुहुन्छ बिचरा बुवा यहाँ खाना खाँदै हुनुहुन्छ बुवा नमस्कार नमस्कार बुवाको नाम बुवाको नाम के हो थाहा छैन थाहा छैन यता दाई हुनुहुन्छ म सब पहिला बोल्न लाउँछु यो खाएको पनि आज हामी सेलिब्रेसन प्रोग्राममा छौँ दाई सेवारो नमस्कार सेवारो नमस्कार हजुरको शुभ नाम मेरो नाम जितेन राई हो म बिरु लिम्बू हजुर म चिन्छु म त बुढो भयो दाई होइन छैन आजको माहौल हेर्दाखेरि हजुरलाई त्यति साह्रो बुढो त देखि ठिक छ दाई आज चाहिँ होइन विवाह गर्नुभएको छ गोपाल जोगीले तपाईँलाई खाना खानेकुरा पनि खाना नदी नदी बोल्न लाउँदैछु होइन बिहान हजुरदेखिको अहिलेसम्म यो कुखुरा बनाउने खसी बनाउने भान्से हुनुहुन्छ तपाईँहरू हजुर भान्से ए अनि यो मलाई साथीहरूले चाहिँ यो यो यसमा खसीमा नुन लागेन खोर्सानी बढी भयो कि भनेर यो चाख्न दिनुभएको चाख्न दिनुभएको हाम्रो गोपाल अङ्कलको विवाहको विवाहको यो वास्तविकमा यो एकदम अनौठो विवाह हो अहिले साँच्चै कुरा गऱ्यो भने
अब बाध्यता अनुसारले उहाँले पनि गर्नु भएको हो विवाह त गर्नै पर्ने हो नि त हैन गर्नै पर्ने थियो छिमेकमा पनि बिचारा उहाँलाई पनि समस्या थियो हैन अब घरमा अब बुढी आमा हुनुहुन्थ्यो धेरै आमा पनि धेरै पाको त्यस मते नभएर बच्चा पनि सानो अब त्यो बच्चालाई स्कुल पढाउने कता पठाउने नभएको कारणले उहाँले गर्नु भएको धेरै मलाई पनि खुशी लाग्छ म छिमेकी माखला घरमा ए ल अब यता आमा आउनु भयो आमालाई पनि म थपक्के ल्याउँछु आमा नमस्कार नमस्कार अ यहाँ विवाह हुँदैछ गोपाल सरको ए धुन्धाम साथले हुँदैछ नि हामी सबै रमाइलो गर्दा 30 किलोको खसीको मासु पाक्दैछ आज पाक्दैछ त पाकिसक्यो निम्त मान्न आउनु भएको होला तपाई एकैचोटी आउँदा म आए कुदेर रिसाउनु त भएको छैन नि रिसाउनु त भएको छैन नि किन रिसाउनु ल ठीक छ दर्शकबिन अब हामी यहाँ धन्दा पनि गर्दछौँ सबैको लान्छौँ हामी कुरा यहाँनिर यहाँनिर सानी बहिनी थियौँ ए बहिनी यता हुँ लु बहिनीको नाम के हो गोमा माझी तपाईँ के गर्न आउनुभयो यहाँ म यहाँ धन्दा गर्न बेखान आउनुभयो बेखाना आएको ए अँ ल गोपाल जोगी सरको बेखाना आउनुभयो हल्दर साहबको बेखाना आउनुभएको अघि नै आउनुभएको धन्दा गरे गरे हुनुहुन्छ नि गरिराखेको छु नि आज त रमाइलो पनि गर्ने होला होइन नाचगान गर्ने दर्शकबिन हामी एकदमै रमाइलो कुराकानी गरिरहेका छौँ यो गोपाल जोगीको घर यहाँ तपाईँलाई म देखाउँछु यो घर एक तले दुई तले तिन तले चार तले रहेछ बडेमानको घर रहेछ यो र आज चाहिँ गोपाल जोगी सरले चाहिँ नेपाल प्रहरीको पूर्व हलदार गोपाल जोगी सरले चाहिँ उहाँले कान्छी श्रीमती ल्याउनु भएको छ सो भेरी ह्याप्पी छ यहाँनिर उहाँहरूको फ्यामिली बुवासँग अब म त्यो छोरै जोडिन्छु बुवालाई पनि यता ल्याउँछु एकछिन ल हामी यहाँ गाउँले बुवाहरूसँग भान्से बुवाहरूसँग कुराकानी गर्दैछौँ बस्ने बुवा हुनुहुन्छ बा कति हुनुभयो बुवा उमेर तपाईँ म त छ सालमा जन्मेको छ र कति वर्ष भएँ छ साल भनेपछि 72 वर्षको पुग्नुभयो बुवा ल बुवालाई पनि अब होइन अब स्वास्थ्य लाभको काममा अझै बाँच्नु होला 100 वर्ष बाँचिदिनु होला धन्यवाद होइन गोपाल सरको विवाह खाना आउनुभयो मेरो कोठै ए यिनै हजुर साहबकै घरमा हामी भुपू हो ए भुपू के हुनुहुन्छ हजुर हलदर साहब के हुनुहुन्छ मेरो छोरी सबैले तपाईँ सबै बोल्नुभयो त्यसकै बाबा हुनु ए ल ठिक छ यता बुवासँग हुन्छ बुवा अनि आज त नेपाल प्रहरीको हलदर साहब गोपाल जोगीको हामी एउटै कम्पनीको ए एउटै कम्पनीको तपाईँहरू हलदर साहबै हुनुहुन्छ हामी तपाईँहरूको विगतको कुरा पनि गर्छौँ जस्तो नेपाल प्रहरीमा तपाईँहरू काम गर्नुहुन्थ्यो होइन एउटा कानुनमा हात लिएर नेपाल प्रहरीमा काम गर्दाखेरि कतिको दुःख पाइन्थ्यो बुवा दुःख त दुःख हुन्थ्यो हजुर अब धेरै जनताहरूको त्यो भार थियो हाम्रो पालना सङ्ख्या पनि कम थियो कति समयदेखि जागिर खानुभएको तपाईँले 42 सालदेखि खाएँ हजुर 42 साल महिनाको कति पाक्थ्यो बुवा त्यतिखेर 410 त्यति हजुर अहिले पेन्सन पुग्दाखेरि अहिले कति थाप्दो हुन्छ महिना अहिले 15,000 पुगेको मात्रै 15,000 रुपियाँ हजुर 24 घन्टा खट्नुपर्थ्यो होला होइन दसैँ तिहार केही मान्न पाइने त्यो मान्छे मरेकातिर पनि झ्याउँ झ्याउँती त्यो किरा परेको ठाउँमा पनि तपाईँहरू पुग्नु अहिले एक्लै बस्नुपर्छ जङ्गलमा ढुन्नेको मैले भिडा लडेर रुगेरै बस्नु बस्नुपर्छ अनिवार्य एकदम यो पेसा कस्तो लाग्छ तपाईँलाई यो पेसा एक किसिमले चाहिँ जनता सेवा गर्न पाउनु एकदम भाग्य कुरो हो अलिकति नेपाल सरकार चाहिँ अलिकति 24 घन्टा खट्ने व्यक्तिले त्यति नहेरेको यो चाहिँ नहेरेको जस्तो लाग्छ मलाई दर्शकबिन हेर्दाखेरि हामीले त्यो सिनु रोएको बेकारै रहेछ बुवालाई म अगाडि ल्याउँछु बुवा घाममै ल्याएँ मैले बुवालाई बुवाले त्यो मान्छेको सिनुहरू कतिको रुनुभयो जङ्गल जङ्गलमा बुवा उहिले त्यस्तो सिनु त सर माओवादी जन्मकालमा अब भन्नुपर्दामा त उहाँलाई रिस उठ्ला कोही 60 जनामा एकै रुङ गाड्नु पऱ्यो 60 जनालाई रुँगेर 24 घन्टा 24 दिन जस्तो पनि बस्नु पुरै जङ्गलमै बस्नु पऱ्यो बुवा सङ्कटकालमा बसेर पनि जिन्दगी बचाइयो देशको सुरक्षा गरियो सर्वसाधारणको सुरक्षामा गरियो तर अहिले सरकारले नदेख्दा धिक्कारै लाग्छ त्यो सरकारलाई बडो अचम्म दर्शकबिन हामीले यहाँ गोपाल जोगी नेपाल प्रहरीको पूर्व हलदर साहब गोपाल जोगीको चाहिँ विवाह खान आउँदा नेपाल प्रहरीका पूर्व हलदर साहबहरूसँग पनि हामीले भेट्यौँ एकदम रमाइलो कुराकानी गऱ्यौँ थप हामी उहाँहरूसँग पनि कुराकानी गरेछौँ र गोपाल जोगी सरको आफ्नो आफन्तसँग कुराकानी गरेछौँ अत्यन्तै राम्रो यो सेलिब्रेसन प्रोग्राम वेडिङ ह्याप्पी वेडिङ प्रोग्राम भइरहेको छ कि गोपाल जोगी सरको यो घरमा दर्शकबिन यहाँनिर चाहिँ एउटा दिदी पनि हुनुहुन्छ म उहाँलाई पनि बोलाउँछु ल आउनु पर नजिकै म क्यामेरै लान्छु बुवा म यता लग्यो क्यामेरा यहाँ आज हामी ह्याप्पी वेडिङको सेलिब्रेसन प्रोग्राममा छौँ नमस्कार नमस्कार तपाईँको नाम मेरो नाम मनिषा कार्की म बिरु लिम्बू हजुर म बुढो मान्छे भइसकेँ आज आएका छौँ गोपाल सरले सबै लानु है बिरु सर के पर्छ भागमा भन्नुभएको थियो हाम्रो भागमा यस्तै पर हजुरहरूको आवाज लाँदैछौँ के छ अनि गोपाल सरले त विवाह गर्नुभएछ आज 30 किलोको खसीको मासु पाक्दै रहेछ कति बेला खाइ खान पाउँछौँ हामी एकपल्टको चाहिँ खाइसकेको छ खाजा चाहिँ खाइसक्नु हो दोस्रो पटकको चाहिँ पाकेर खाएर जानु हामीलाई भाग छ कि छैन छ मजाले तपाईँ यहाँ छिमेकी हुनुहुन्छ होइन म बुहारी हो ए बुहारी कुन मामा ससुराको चाहिँ बिहे हो ए
Aja, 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 aja,